सम्पूर्णलाई नमस्कार। मेरो नाम विष्णु साउन। तपाईहरुलाई स्वागत छ शिक्षा सेवा आयोगको तयारी विभिन्न वस्तुगत सामग्रीहरूमा। आजको यस भिडियोमा तपाईलाई विशेष गरी खण्ड घबाट 5 नम्बरका हामीले प्रश्न सोधिने गर्दछन् विभिन्न माध्यमिक तथा आधारभूत तहका विभिन्न पत्रमा सामान्य परीक्षामा। यस खण्डबाट खण्ड घको संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको 1.5 जुन स्थानीय सरकार सञ्चालन ऐन, यसबाट एउटा प्रश्न अनिवार्य सोधिने गर्दछ। यसबाट 2074 को शिक्षा सम्बन्धी विभिन्न जानकारी सहित यसबाट विभिन्न सङ्कलन गरेका वस्तुगत प्रश्न उत्तर र यस खण्ड घबाट र सङ्कलित गरेका विभिन्न लगभग 100 वटा प्रश्न उत्तरहरू तपाईहरुलाई आजको यस सेसनमा प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईले हामीलाई यस भिडियोबाट हेर्दै हुनुहुन्छ भने हाम्रो यस भिडियो लाइक गर्न नभुल्नुहोला र यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईले कस्तो लाग्यो तपाईलाई आफ्नो कमेन्ट गर्न नभुल्नुहोला, ताकि सम्पूर्ण भिडियोहरू यस्ता विभिन्न किसिमका शैक्षिक सामग्रीहरू तपाईको सुझाव सल्लाह अनुसारका विभिन्न भिडियोहरू निरन्तर प्रस्तुत गर्नेछौँ। अब लागौँ माध्यमिक तह र आधारभूत तहको परीक्षामा सोधिन सक्ने विभिन्न सम्भावित प्रश्न उत्तरहरू यस खण्डबाट र स्थानीय सरकार सञ्चालन ऐन 2074 को शिक्षा सम्बन्धी एकैबाट के कस्ता किसिमका प्रश्न उत्तरहरू सोधिन सक्छन् र यसको जानकारीहरूको बारेमा हामी तपाईहरुलाई बताउनेछौँ यस भिडियोमा टोटल्ली। र अब यसमा रहेको छ शिक्षा सेवा आयोगको पहिलो रहेको छ 5.1 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी एकवटा प्रश्न 2 अङ्कको सोधिने गर्दछ। अब यसमा रहेका विभिन्न जानकारीहरू तपाईलाई निरन्तर प्रस्तुत गर्नेछु र तपाईले नोट पनि गर्न सक्नुहुन्छ र यसलाई चाहिँ राम्रोसँग सुनेर पनि चाहिँ आफूलाई तयारी गर्न सक्नुहुन्छ। र कस्तो लाग्छ अन्तिममा कमेन्ट गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला साथीहरू। तपाईहरुको लाइक, तपाईको सुझाव सल्लाह अनुसारका विभिन्न भिडियोहरू हामीले निरन्तर प्रस्तुत पनि गर्नेछौँ। र यो सँगसँगै पहिलो बुदामा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत र माध्यमिक शिक्षा सम्बन्धीको व्यवस्था स्थानीय तहलाई दिएको छ। अब यस सम्बन्धी हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को शिक्षा सम्बन्धी 23 वटा बुदाहरू रहेका छन्। ती बुदाहरूबाट नै विभिन्न प्रश्न उत्तरहरू हामीलाई सोध्ने गर्दछ। विभिन्न वस्तुगत र भौगोलिक प्रश्न उत्तरहरूमा हामीले सोधिने गर्दछ। त्यसैले यसमा भएका सङ्कलन गरेका मेन बुदाहरू हामी यहाँ प्रस्तुत गर्नेछौँ र तपाईहरुले पनि नोट गर्नुहोला र यसलाई चाहिँ हामीले याद गर्ने र सम्झिने र बुझ्ने कोसिस हामीले गर्नु पर्यो। र पहिलो बुदा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था स्थानीय तहलाई दिएको छ। पहिलो बुदा नम्बर 2 मा रहेको छ 2074 ऐन अनुसार आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार निम्न अनुसार रहेका छन् भनेका छन्। यहाँ तपाईले देखिसक्नुभयो आधारभूत र माध्यमिक शिक्षा सम्बन्धीको व्यवस्था स्थानीय तहलाई दिएको छ 2074 ले स्थानीय सरकार सञ्चालन 2074 ले। अब यस सम्बन्धी विभिन्न कामहरू चाहिँ जस्तै आधारभूत तह र माध्यमिक शिक्षा सम्बन्धी के काम कर्तव्य हुन्छन् त स्थानीय तहका, यसको बारेमा तपाईलाई जानकारी गराउन गएको छु। 1 नम्बरमा रहेको छ प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने काम कसको हो त? स्थानीय सरकारको रहने गर्दछ। बाल विकासको बारेमा भयो, अनि आधारभूत शिक्षाको विभिन्न किसिमको मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, कार्यान्वयन गर्ने, यी सबै कुराहरू, अनौपचारिक शिक्षाको बारेमा, वैकल्पिक निरन्तर सिकाइको बारेमा, सामुदायिक विशेष शिक्षा, यी सबै नीति बनाउने, कानुन बनाउने, मापदण्ड, योजना तर्जुमा गर्ने, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने काम कसको रहेको छ? स्थानीय सरकार सञ्चालन स्थानीय सरकारको रहेको छ। अब यसबाट हामीलाई जस्तै भनौँ यसमा विशेष शिक्षा कसको अधीनमा रहेको हुन्छ, कसको अधिकार हो भनेर सोध्न सक्छ। विशेष शिक्षा स्थानीय सरकार अथवा तपाईँको प्रदेश सरकार अथवा सङ्घ अथवा माथिका 3 वटा हुन् भनेर प्रश्नहरू सोधिन सक्छ। र हामीले यहाँ बुदाहरू याद गर्नु पर्यो। अनौपचारिक, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति बनाउने, कानुन, मापदण्ड, योजना तर्जुमा गर्ने, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, नियमन गर्ने काम कसको छ त? स्थानीय सरकार सञ्चालनको रहेको छ। दोस्रो बुदामा हेरौँ। दोस्रो बुदामा यहाँ पहिलो नम्बर बुदा रहेको छ। यसै गरी 23 वटा बुदाहरू टोटली रहने गर्दछन्, यस स्थानीय सरकार सञ्चालनमा समावेश रहेका छन्। दोस्रो नम्बर बुदामा रहेको छ सामुदायिक, संस्थागत, गुठी र सहकारी
विद्यालय स्थापना अनुमति दिने, सञ्चालन र व्यवस्थापन तथा नियमन गर्ने काम पनि स्थानीय सरकार सञ्चालनको रहेको छ। सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू, गुठी र सहकारी विद्यालयहरू पनि स्थापना गराउनको लागि अनुमति दिने अनि सञ्चालन गराउने अथवा व्यवस्थापन तथा नियमन गर्ने काम पनि कसको हुन्छ त? स्थानीय सरकारको हुन्छ। त्यसैगरी तेस्रो नम्बर बुँदा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको योजना तर्जुमा गर्ने, सञ्चालन अनुमति अनुगमन मूल्याङ्कन र नियमनहरू गर्ने पनि स्थानीय सरकार सञ्चालनको रहेको हुन्छ। हामीलाई अर्को तरिकाले के प्रश्न सोध्न सक्छ भने यसमा रहेका बुँदाहरू 1 2 3 4 वटा बुँदाहरू दिन सक्छ अथवा कुनै चाहिँ कुन होइन तलका मध्ये भनेर दिन सक्छ। विभिन्न तरिकाले प्रश्नहरू सोध्न सक्छ। त्यसैले हामीले यी बुँदाहरू चाहिँ हामीले याद गर्नु परेको छ। र प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम, जुन चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको योजना तर्जुमा गर्ने, सञ्चालन अनुमति दिने, अनुगमन मूल्याङ्कन र नियमन गर्ने काम पनि कसको रहेको छ त? स्थानीय सरकार सञ्चालनको। त्यसैगरी अर्को बुँदामा रहेको छ 4 नम्बर बुँदा मातृ भाषा, अथवा यसलाई टाइपिङ मिस्टेक भएको छ। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति र अनुगमन तथा नियमन गर्ने काम पनि स्थानीय सरकार सञ्चालन ऐनको रहेको छ। यसमा हामीले मेन पोइन्टहरू चाहिँ याद गर्न सक्छौँ। जस्तै तपाईँहरूलाई म यहाँ जानकारी गराएँ। योभन्दा अगाडिको हाम्रो मेन पोइन्ट बुँदा के छ त? या प्रारम्भिक बाल शिक्षा, यो हामीले याद गर्नु पर्यो होइन। त्यसपछि सामुदायिक संस्थागत जस्तै हामीले सम्झिनु पर्यो, सम्झिने एउटा पोइन्ट हामीले बनाउनु पर्यो होइन। अब सामुदायिक तथा संस्थागत, गुठी, सहकारी यस्ता विभिन्न स्थापनाको लागि अनुमति दिने, सञ्चालन गर्ने यी सबै कामहरू स्थानीय सरकारका हुन् भनेर बुझ्नु पर्यो। र अर्को चाहिँ यहाँ प्राविधिक आउने बित्तिकै प्राविधिक व्यावसायिक शिक्षालाई सञ्चालन गर्ने, अनुमति दिने, अनुगमन र मूल्याङ्कन नियमन गर्ने पनि स्थानीय सरकारको हो। त्यसैगरी मातृभाषामा पनि शिक्षा दिने, खोल्ने, अनुमति गर्ने, अनुगमन र नियमन गर्ने काम पनि स्थानीय सरकार सञ्चालनको रहेको छ। 5 नम्बर बुँदामा रहेको छ गाभिएका वा बन्द गरेका विद्यालयको व्यवस्थापन गराउने काम पनि कसको रहेको छ त? स्थानीय सरकार सञ्चालन रहेको छ। यहाँ गाभिएका अथवा बन्द भनेर याद गरौँ। बन्द भनेको बन्द गराउने, गाभिएका 2 वा 2 भन्दा बढी विद्यालयहरू गाभिएर चाहिँ सञ्चालन व्यवस्थापन गराउने काम पनि स्थानीय सरकार सञ्चालनको रहनेछ। र गाउँ तथा नगर शिक्षा समिति जुन चाहिँ गाउँमा अथवा नगर शिक्षा समितिको गठन हुन्छ, त्यसको व्यवस्थापन गराउने पनि कसको हुन्छ त? स्थानीय सरकारको हुन्छ। 7 नम्बरको रहेको छ विद्यालय समितिको गठन र व्यवस्थापन गर्ने। विद्यालय समितिमा रहेको को गठन र व्यवस्थापन गराउने चाहिँ काम कसको हुन्छ त? स्थानीय सरकारको। विद्यालयको नामाकरण गर्ने काम पनि स्थानीय सरकारको रहनेछ। 9 नम्बरमा सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख र संरक्षण व्यवस्थापन गर्ने पनि स्थानीय सरकार सञ्चालनको रहनेछ। सामुदायिक विद्यालयको जुन सामुदायिक विद्यालय हुन्छ, सरकारी विद्यालय हुन्छ, त्यसको जग्गाको स्वामित्वको सम्पत्तिको अभिलेख राख्ने र संरक्षण र व्यवस्थापन गराउने काम पनि कसको रहेको छ त? स्थानीय सरकार सञ्चालनको रहेको छ। 10 नम्बरमा विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, विद्यालयको गुणस्तरको अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण गर्ने काम पनि कसको हो त? स्थानीय सरकार सञ्चालनको। र त्यसैगरी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने पनि कसको रहेको छ? स्थानीय सरकार सञ्चालनको। त्यसैगरी 12 नम्बर बुँदामा रहेको छ विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति र समायोजन तथा नियमन गर्ने पनि स्थानीय सरकार सञ्चालनको रहेको छ। 12 नम्बर बुँदामा विद्यालयको नक्साङ्कन गर्नु पर्यो, कहाँ के रहेको छ त्यो नक्सा पास गर्नु पर्यो, अनुमति दिनु पर्यो, स्वीकृति गर्ने, समायोजन तथा नियमन गर्ने काम पनि स्थानीय सरकारको रहेको छ भने 13 नम्बर बुँदामा सामुदायिक विद्यालयको शैक्षिक सुधार पूर्वाधार निर्माण, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण गर्ने र मर्मत सम्भार सञ्चालन तथा व्यवस्थापन गर्ने, सामुदायिक विद्यालय विभिन्न शैक्षिक पूर्वाधारहरूका विभिन्न किसिमका भवनहरू निर्माण गर्ने, मर्मत गर्ने, जस्तै विभिन्न खानेपानी जस्ता विभिन्न किसिमका निर्माण गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने पनि कसको रहन्छ त? स्थानीय सरकारको रहन्छ। 14 नम्बरमा आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन कसको हुन्छ त? स्थानीयको हुन्छ। आधारभूत तहको स्थानीय र एसएससीको प्रदेश र तपाईँको 11-12 को सङ्घीय स्तरको हुन्छ होइन। 3 तहको अनुसार 3 फरक हुन्छ। आधारभूत तहको कक्षा 8 को जुन चाहिँ के हुन्छ त? स्थानीय स्तरको हुन्छ। 14 नम्बरको 15 नम्बरमा रहेको छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने काम पनि, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गराउने काम पनि
शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्था निःशुल्क शिक्षा प्रदान गर्ने विद्यार्थीको प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन गर्ने पनि संविधान ऐनको अनुसार स्थानीय सरकार सञ्चालनले गर्नुपर्ने हुन्छ, काम कर्तव्य रहेको छ। 17 नम्बरमा ट्युसनहरू कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने काम पनि कसको हुन्छ त? स्थानीय सरकारको हुन्छ। ट्युसनहरूलाई अनुमति दिने, ट्युसनहरू विभिन्न खोल्नको लागि, कोचिङहरू संस्थाहरू त्यस्तो खोल्नको लागि के गर्ने, सेवाहरू प्रदान गर्ने लाई अध्यापन गराउने सेवाको अनुमति र नियमन पनि गर्ने काम चाहिँ के हुन्छ त? स्थानीय सरकारको रहेको छ। 18 नम्बर बुँदा, यहाँ 18 नम्बर बुँदा रहेको छ। 18 नम्बर बुँदामा तपाईँलाई प्रस्तुत गरिरहेको छु। 18 नम्बर बुँदामा स्थानीय सरकारको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन, प्रबन्धन र स्तरीकरण गर्ने काम। स्थानीय स्तरको शैक्षिक ज्ञानहरू हुन्छ, विभिन्न किसिमका सिपहरू हुन्छ, प्रविधिहरू हुन्छ, विभिन्न क्षेत्रअनुसार विभिन्न स्थानीय क्षेत्रअनुसार फरक फरक हुन्छ। तिनीहरूको प्रबन्धन गर्ने, स्तरीकरण गर्ने, तिनीहरूको प्रचार प्रसार गर्ने, तिनीहरूलाई प्रबन्धन गर्ने, त्यसलाई अगाडि बढाउँदै लैजाने काम पनि कस्तो हुन्छ त? स्थानीय स्तरको हुन्छ। धेरै क्षेत्रमा धेरै बुँदामा स्थानीय स्तर भनेर आउँछ। स्थानीय भने स्थानीय नै भयो, त्यस्तो किसिमको प्रश्न सोध्दैन। तर प्रायः जस्तो विभिन्न बुँदालाई फरक तरिकाले गर्छ। जस्तै स्थानीय पुस्तकालय भनेर सोध्दैन, पुस्तकालय, वाचनालय अथवा स्थानीय पुस्तकालय र वाचनालय सञ्चालन तथा व्यवस्थापन भनेर बुँदाहरूमा 3-4वटा बुँदा मध्ये सोध्छ। ती बुँदाहरूमध्ये हामीले चाहिँ छनौट गर्नुपर्ने हुन्छ। स्थानीय पुस्तकालय भने त स्थानीय नै भयो। स्थानीय पुस्तकालय र वाचनालयको व्यवस्थापन गर्ने, सञ्चालन तथा व्यवस्थापन गर्ने पनि स्थानीय सरकारको रहनेछ। 20 नम्बर बुँदामा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय गर्ने र नियमन गर्ने काम पनि कसको रहेको छ त? स्थानीय सरकारको रहेको छ। 21 नम्बर बुँदा सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेटको व्यवस्थापन गर्ने, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम र अनुगमन र नियमन गर्ने काम पनि स्थानीय रहेको हुन्छ। सामुदायिक विद्यालयहरूका, सरकारी विद्यालयहरूमा अनुदान बजेट दिने, व्यवस्थापन गराउने, विद्यालयको आय व्ययको लेखा गर्ने, अनुशासन कायम गर्ने, अनुगमन गर्ने काम पनि रहेको हुन्छ। 22 नम्बर बुँदामा रहेको छ। 22 नम्बर बुँदा अनुसार शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमताको विकास गराउने विभिन्न कार्यक्रम पनि स्थानीय सरकारको रहनेछ। शिक्षण सिकाइ तथा शिक्षकहरूको, कर्मचारीहरूलाई तालिम दिने विभिन्न किसिमको काम पनि स्थानीय सरकारको रहेको छ। अन्तिम नम्बर बुँदा रहेको छ 23 नम्बर बुँदा अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने। विद्यालयले चाहिने विभिन्न किसिमका अतिरिक्त शैक्षिक क्रियाकलापहरू विद्यालय स्तर विभिन्न किसिमका कामहरू गर्ने काम पनि स्थानीय सरकार सञ्चालनको रहेको छ। यी विभिन्न बुँदाहरू रहेका छन्। यसो एकैबाट सोधिन सक्ने विभिन्न बुँदाहरू रहेका छन्। अब हामी लाग्यौँ संविधान शिक्षा सम्बन्धी तथा नियमहरू। यस खण्डबाट विविध वस्तुगत प्रश्न उत्तरहरू रहेका छन्। यस खण्डबाट जुन चाहिँ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू खण्ड घबाट रहेका विभिन्न वस्तुगत प्रश्न उत्तरको खण्ड वस्तुगत प्रश्न उत्तरको सङ्गालो यस खण्डबाट तपाईँलाई प्रस्तुत गर्न गएको छु। तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ यी प्रश्न उत्तरहरूलाई र तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको? स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको? यसको एन्सर रहेको छ 2074 6 महिना 29 गते। 2074 6 महिना 29 गते आउन सक्छ। यो स्थानीय सरकार सञ्चालन 2074 कहिले प्रमाणीकरण भयो भन्ने प्रश्नहरू सोध्न सक्छ। 2074 6 महिना 29 गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन 2074 बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 को पहिलो संशोधन कहिले भएको हो भन्ने प्रश्न रहेको छ। 2075 साल 11 महिना 19 गते। 2074 साल 6 महिना 29 गतेमा यो चाहिँ प्रमाणीकरण भयो भने 2075 साल 11 महिना 19 गते के भयो त यसको चाहिँ पहिलो संशोधन भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ नेपालको संविधान कुन धारा बमोजिम व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 को बनाएको छ भन्ने प्रश्न 3 नम्बरमा रहेको छ। कमेन्ट गर्न सक्नुहुन्छ यस प्रश्नको उत्तर। यसको एन्सर रहेको छ 3 नम्बरको सही एन्सर यसको राइट एन्सर रहेको छ धारा 296 को उपधारा 1 बमोजिम चाहिँ व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको छ। नेपालको संविधान धारा 296 को उपधारा 1 बमोजिम चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनलाई के गरेको छ त बनाएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ। अर्को प्रश्नमा 4 नम्बर प्रश्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन परिच्छेदमा
शिक्षा सम्बन्धी अधिकार उल्लेख गरेको छ भन्ने प्रश्न रहेको छ 4 नम्बर प्रश्नमा। 4 नम्बर प्रश्न के होला कमेन्ट गर्न सक्नुहुन्छ यसको राइट एन्सर। यसको राइट एन्सर रहेको छ 4 नम्बर प्रश्न परिच्छेद नम्बर 3। परिच्छेद नम्बर 3 मा यसको रहेको छ। यसमा हामी याद गरौँ स्थानीय सरकार सञ्चालनले कहिले प्रमाणीकरण भयो त 2074 साल 6 महिना 29 गते। 6 महिना 29 गते 2074 साल 6 महिना 29 गते प्रमाणीकरण भयो। 75/11/19 मा 75/11/19 मा के भयो त यसलाई चाहिँ पहिलो संशोधन भयो। यसमा केही संशोधन भयो र यो चाहिँ धारा 296 को उपधारा 1 बमोजिम बनाएको छ र यो चाहिँ शिक्षा सम्बन्धी अधिकारको परिच्छेद नम्बर 3 मा स्थानीय सरकार सञ्चालन ऐनको बारेमा प्रस्तुत गरेको छ। त्यसैगरी 5 नम्बर बुँदा 5 नम्बर बुँदामा स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत आधारभूत तह माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था कुन तहको अधिकार अन्तर्गत राखिएको छ भन्ने प्रश्न रहेको छ। यसको अप्सन रहेको छ के अरे सही आन्सर रहेको छ गाउँपालिका तथा नगरपालिका अधिकार अन्तर्गत रहेको छ। माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था आधारभूत तथा यसको चाहिँ स्थानीय अनुसार स्थानीय स्तर अथवा गाउँपालिका तथा नगरपालिका अधिकार अन्तर्गत राखिएको छ। 7 नम्बर प्रश्न आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरेको छ। आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरेको छ। यस प्रश्नको सही आन्सर रहेको छ 23 वटा। जुन मैले अघि बुँदा प्रस्तुत गरेँ ती नै रहेका छन्। कतिवटा अधिकारहरू रहेका छन् त स्थानीय सरकार सञ्चालनमा 23 वटा बुँदाहरू रहेका छन्। 7 नम्बर प्रश्नको एन्सर 23 भयो। त्यसैगरी अर्को 8 नम्बर प्रश्न संविधानले शिक्षा सम्बन्धी कुन कुन तहको अधिकार स्थानीय तहलाई दिएको छ। यहाँ अधिकार भएको छ अधिकार है। अधिकार स्थानीय तहलाई दिएको छ त आधारभूत र माध्यमिक तह। संविधान शिक्षाले संविधानको कुन कुन तहको अधिकार स्थानीय तहलाई दिएको छ। आधारभूत र माध्यमिक तहको अधिकार दिएको छ। यी सम्पूर्ण प्रश्न उत्तर रहे र त्यसैगरी अर्को नम्बरमा 9 नम्बरमा वर्तमान नेपालको संविधानको नाम के हो। अब यस खण्डबाट सञ्चालन भएका सम्पूर्ण प्रश्न उत्तरहरू प्रस्तुत गर्दैछु। यस खण्डबाट अन्य प्रश्नहरू पनि जुन चाहिँ स्थानीय स्तरका पनि प्रस्तुत गरेँ। स्थानीय स्तरमा हामी एकचोटि फेरि रिभिजन गरौँ। पहिलो प्रश्न के थियो। पहिलो प्रश्नमा चाहिँ प्रमाणीकरण कहिले भएको थियो 2074 6 महिना 29 गते। त्यसपछि पहिलो संशोधन कहिले भयो 2075 कहिले भयो त 11 महिना 19 गते भएको थियो भने त्यसपछि 2074 को कुन अधिकार अनुसार कुन धारा अनुसार हामीले यो बनाएको थियो त 296 धारा 296 को उपधारा 1 बमोजिम निर्माण गरेको थियो। त्यसैगरी अब यो चाहिँ शिक्षा सम्बन्धी कुन परिच्छेदमा राखेको थियो त परिच्छेद नम्बर 3 र त्यसैगरी अर्को हामीले प्रश्न सोधेको थियो। यसमा चाहिँ आधारभूत र माध्यमिक तहको शिक्षा कुन तहलाई दिएको छ भने गाउँपालिका तथा नगरपालिकालाई दिएको थियो अथवा गाउँपालिका तथा नगरपालिका अधिकार अन्तर्गत पर्दछ। र त्यसैमा अर्को प्रश्न सोधेको थियो कतिवटा माध्यमिक शिक्षा तथा माध्यमिकमा कतिवटा चाहिँ यसमा चाहिँ कामहरू राखेका छन् अधिकारहरू राखेका छन् भन्ने प्रश्न थियो जो चाहिँ 23 वटा रहेको थियो भने शिक्षा सम्बन्धी कुन तह अधिकार चाहिँ स्थानीय स्तरलाई कुन अधिकार दिएको छ भन्ने प्रश्न रहेको थियो। त्यसमा चाहिँ के रहेको छ त आधारभूत र शिक्षा सम्बन्धी माध्यमिक शिक्षा दुवै तह आधारभूत र माध्यमिक तह स्थानीय सरकारलाई दिएका छन्। अब 9 नम्बर प्रश्न अन्तर्गत जाउँ। वर्तमान नेपालको संविधानको नाम के हो। नेपालको संविधान। वर्तमानको नेपालको संविधान कहिले जारी भएको हो। वर्तमान नेपालको संविधान कहिले जारी भएको हो। यसको प्रश्नको उत्तर के होला कमेन्ट गर्न सक्नुहुन्छ। यसको प्रश्नको उत्तर रहेको छ 2072 साल 6 महिना 3 गते। तपाईहरुले पनि सँगसँगै हेर्दै जानु होला र कमेन्ट पनि गर्दै जानु होला र तपाईले कतिवटा प्रश्न मिलाउन सक्नुहुन्छ। यस खण्डबाट लगभग 80 वटा लगभग 50-60 वटा प्रश्न 70-80 वटा प्रश्न रहेका छन्। वर्तमान नेपालको संविधान कहिले जारी भयो त 2072 6 महिना 3 गते जारी भएको हो। अब अर्को प्रश्न रहेको छ नेपालमा संविधानमा कतिवटा भाग धारा र अनुसूची रहेका छन्। कतिवटा भाग कतिवटा धारा कतिवटा अनुसूची रहेका छन्। अब कतिवटा होला यसको 300 वटा भाग चाहिँ भाग धारा अनुसूची भाग 35 वटा धारा 308 र अनुसूची 9 वटा रहेका छन्। 11 नम्बर पछि 12 नम्बर प्रश्न नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो त 2072 6 महिना 3 गते नेपालको संविधान जारी भयो र त्यसपछि संशोधन 2072 पहिलो संशोधन कहिले भएको थियो त 2072 साल 11 महिना 16 गते। 11 महिना 16 गते चाहिँ यसको के भएको थियो पहिलो संशोधन भएको थियो। 2075 11 महिना 19 गते
स्थानीय सरकार सञ्चालनको पहिलो संशोधन भएको थियो भने नेपालको संविधान 2072को पहिलो संशोधन 2072 11 महिना 16 गते भएको थियो। 11 महिना दुईटै 11 महिनामा भएको रहेछ। त्यसरी अर्को प्रश्न, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको हुन्छ भनेको छ। यो चाहिँ रहेको छ नेपाली जनतामा रहने गर्दछ। यी बुँदाहरू हेरौँ एकचोटि। नेपालको संविधान, नेपालको संविधानको नाम नेपालको संविधान भयो। वर्तमान यसको चाहिँ जारी कहिले भयो? 2072 6 महिना 3 गते। यसका भाग 35 वटा, धारा 308, अनुसूची 9। अनि यसको चाहिँ पहिलो संशोधन कहिले भयो त? 2072 11 महिना 16 गते भयो। सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ? नेपाली जनतामा। अब अर्को स्लाइडमा जाउँ। अर्को स्लाइडका विभिन्न प्रश्न उत्तर अन्तर्गत नेपालमा बोलिने सबै मातृभाषाहरू कुन भाषा अन्तर्गत पर्दछन्? नेपालमा बोलिने सबै मातृभाषाहरू कुन भाषा अन्तर्गत पर्दछन् त? राष्ट्रभाषा अन्तर्गत। जुनसुकै नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा अन्तर्गत पर्दछन्। नेपालको वर्तमान संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो भनेको छ। सरकारी कामको लागि है, सरकारी कामहरूमा गर्नको लागि कुन भाषा चाहिँ प्रयोग गरिन्छ? अब नेपाली भाषा, देवनागरी लिपिमा नेपाली भाषा प्रयोग गरिन्छ। 16 नम्बर, नेपालको राष्ट्रिय फुल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर र राष्ट्रिय पक्षी के हुन् भनेको छ। राष्ट्रिय फुल के हो? लालीगुराँस। राष्ट्रिय रङ चाहिँ के हो? सिमरिक। राष्ट्रिय जनावर गाई। राष्ट्रिय पक्षी के होला त? डाँफे हो हैन। त्यसै गरी 17 नम्बर प्रश्न, नागरिकता सम्बन्धी व्यवस्था संविधानको कुन भागमा उल्लेख गरेको छ? 3 मा चाहिँ तपाईँको मौलिक हक र विभिन्न अधिकार राज्यका नीतिहरू रहेका छन् भने भाग कतिमा चाहिँ नागरिकता सम्बन्धी चाहिँ व्यवस्था रहेको छ त? भाग 2 मा। भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था रहेको छ नेपालको संविधानमा। यसै गरी 18 नम्बर प्रश्न, नेपालको कस्तो प्रकारको सङ्घीय नागरिकताको व्यवस्था गरेको छ? नेपालमा कस्तो प्रकारको सङ्घीय नागरिकता व्यवस्था गरेको छ त? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको के गरेको छ? व्यवस्था गरेको छ। प्रादेशिक पहिचान सहितको है। त्यसै गरी 19 नम्बर प्रश्न, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमै नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले नेपालको कस्तो नागरिकता प्राप्त गर्नेछ भन्ने प्रश्न रहेको छ। यसको रहेको छ अङ्गीकृत नागरिकता। 20 नम्बरमा नेपालको संविधानमा कस्तो कस्तो प्रकारका नागरिकताहरूको व्यवस्था गरेको छ भन्ने प्रश्न रहेको छ। 4 प्रकारको वंशज, अङ्गीकृत, समानार्थ र गैर आवासीय नेपाली नागरिकता भनेर 4 प्रकारको रहेको छ। 20 नम्बरको नेपालको संविधानमा कस्तो कस्तो प्रकारको रहेको छ त? 4 प्रकारको वंशज, अङ्गीकृत, समानार्थ, गैर आवासीय नेपाली नागरिकता रहेको छ। त्यसै गरी 21 नम्बर प्रश्न। 21 नम्बर प्रश्नमा गैर आवासीय नेपालीलाई कुन कुन अधिकार सहितको नागरिकता दिने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता दिने रहेको छ। नेपाली नागरिकले कसको नामबाट नागरिकता प्राप्त गर्न पाउने छ व्यवस्था रहेको छ त? आमा वा बुवाको नामबाट। 23 नम्बर प्रश्न, नेपालको सरकारले कुन कानुन बमोजिम नेपालको समानार्थ नागरिकता प्रदान गर्न सक्ने छ भन्ने प्रश्न रहेको छ। यसमा रहेको छ सङ्घीय कानुन अनुसार, सङ्घीय कानुन बमोजिम। 24 नम्बर प्रश्न, नागरिकताको प्राप्ति, पुनः प्राप्ति अथवा समाप्ति सम्बन्धी व्यवस्था कुन कानुन बमोजिम हुने व्यवस्था रहेको छ त? यो पनि के रहेको छ? सङ्घीय कानुन बमोजिम नै रहनेछ। प्राप्ति गर्ने, पुनः प्राप्ति गर्ने, समाप्ति गर्ने काम पनि कुन कानुन रहेको छ त? सङ्घीय कानुन बमोजिम नै रहने गर्दछ। 25 नम्बर प्रश्न, संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको बारेमा व्यवस्था गरेको छ त? मौलिक हक र कर्तव्यको बारेमा के रहेको छ त? भाग 3 मा रहेका छन्। 26 नम्बर प्रश्न, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरेको छ त? कतिवटा टाइप गर्न सक्नुहुन्छ। यसको सही आन्सर रहेको छ 31 वटा। 27 नम्बर प्रश्न, स्वतन्त्रताको हक कुन धारामा व्यवस्था गरेको छ? स्वतन्त्रता, सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसपछि के होला त? त्यसपछि रहेको छ 17 नम्बरमा, धारा 17 मा 16 मा स्वतन्त्र सम्मानपूर्वक बाँच्न पाउने हक रहेको छ भने स्वतन्त्रताको हक कसमा रहेको छ त? धारा 17 मा, 18 मा समानताका हो। त्यसै गरी 28 मा विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनैतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता जस्ता अधिकारहरू मौलिक हक कुन अन्तर्गत पर्दछन्? यहाँ स्वतन्त्रता भएको छ, सबैमा स्वतन्त्रता छ भने यो धारा 17 को स्वतन्त्र हक अन्तर्गत नै पर्दछ।
2829 नम्बर प्रश्न, समानताको हक अन्तर्गत कतिवटा हकको व्यवस्था गरेको छ? समानताको हक अन्तर्गत कतिवटा हकको व्यवस्था गरेको छ भन्ने प्रश्न रहेको छ। 5वटा हकको व्यवस्था गरेको छ। समानताको हक अन्तर्गत 5वटा हक रहेका छन्। धारा 18मा कुन हकको व्यवस्था गरेको छ? धारा 18मा समानताको हक। त्यसै गरी 31मा संविधानको न्याय सम्बन्धी कतिवटा हकको व्यवस्था गरेको छ? संविधानमा न्याय सम्बन्धी कतिवटा हकको व्यवस्था गरेको छ? 10वटा। त्यसै गरी 32 नम्बर प्रश्न, संविधानको कुन धारामा न्याय सम्बन्धी 10वटा हक है? समानताको हकमा 5वटा, न्याय सम्बन्धी 10वटा रहेका छन्। संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ? धारा 31मा। धारा 31मा यसका चाहिँ उपहक चाहिँ हकहरू चाहिँ मौलिक हकभित्र उपहकहरू चाहिँ 5वटा रहेका छन्। संविधानका शिक्षा सम्बन्धी 31वटा रहेका छन्। 31 नम्बरमा रहेको छ शिक्षा सम्बन्धी हक। 33 नम्बरको प्रश्न, संविधानमा शिक्षा सम्बन्धी कतिवटा हकको व्यवस्था गरेका छन् त? 5वटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेक्स्ट स्लाइडमा हेरौँ। नेक्स्ट स्लाइडमा के प्रश्नहरू रहेका छन् त? 34 नम्बरमा संविधानमा उल्लेख भएअनुसार कसलाई आधारभूत तह शिक्षा चाहिँ पाउँछु हक हुनेछ भन्ने प्रश्न रहेको छ। यो चाहिँ शिक्षा सम्बन्धी मौलिक हकको भित्र चाहिँ रहेका उपहक 5वटा हकको पहिलो हक रहेको छ। यसमा कुन चाहिँ रहेका छन् त? कसलाई चाहिँ प्रदान गरिन्छ? प्रत्येक नागरिकले आधारभूत शिक्षासम्मको पहुँच हुने हक अथवा चाहिँ रहनेछ, निःशुल्क रहनेछ। यसको प्रत्येक नागरिकलाई रहनेछ। 35 नम्बर प्रश्न, प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुने व्यवस्था गरेको छ त? आधारभूत तहसम्मको शिक्षा रहेको छ। अर्को प्रश्न रहेको छ 36 नम्बरमा, प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निःशुल्क पाउने व्यवस्था गरेको छ त? अनिवार्य र निःशुल्क आधारभूत तहसम्मको। र 36मा रहेको छ, प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निःशुल्क पाउने व्यवस्था गरेको छ। यस प्रश्नको तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही एन्सर कति होला? यसको सही एन्सर रहेको छ माध्यमिक तहसम्म शिक्षा चाहिँ निःशुल्क पाउने भन्ने व्यवस्था रहेको छ। अनिवार्य र निःशुल्क आधारभूत तहसम्मको अनिवार्य पर्नुपर्ने। र अर्को रहेको छ प्रत्येक नागरिकलाई राज्यले कुन तहसम्म निःशुल्क चाहिँ माध्यमिक तहसम्म नै रहने गर्दछ। 27 नम्बरमा, अपंगता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम कुन तहसम्मको निःशुल्क पाउने हक हुने व्यवस्था रहेको छ त? 12 उच्च शिक्षा भनेको 12 उच्च शिक्षासम्मको चाहिँ के गरेको छ? व्यवस्था गरेको छ निःशुल्क। 38 नम्बर प्रश्न, कसलाई ब्रेल लिपि साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुने व्यवस्था नेपालको संविधानमा गरेको छ? दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषामा चाहिँ निःशुल्क शिक्षा पाउने व्यवस्था नेपालको कानुनमा रहेको छ। 39 नम्बर प्रश्न, संविधानको कुन धारामा भाषा र संस्कृति सम्बन्धी हक रहेको छ? धारा 31मा शिक्षा सम्बन्धी, धारा 32मा के रहेको छ त? भाषा र संस्कृति सम्बन्धी हक रहेको छ। 40 नम्बरमा, कसलाई रोजगारीको हक हुनेछ? प्रत्येक नागरिकलाई, नेपालमा रहेका सम्पूर्ण नागरिकलाई रोजगारीको हक हुनेछ। 41 नम्बरमा, स्वास्थ्य सम्बन्धी हक संविधानको कुन धारामा उल्लेख गरेको छ? स्वास्थ्य सम्बन्धी हक धारा 35मा रहेको छ। धारा 35मा स्वास्थ्य सम्बन्धी हक रहेको छ। 42 नम्बरमा, संविधानको कुन धारामा महिलाको हक रहेको छ त? 38मा। 43 नम्बरमा प्रश्न, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ प्रत्येक महिलालाई भनेको छ। यो कुन मौलिक हक अन्तर्गत पर्दछ त? महिलाको हक अन्तर्गत पर्दछ। 44 नम्बर प्रश्न, नेपालको वर्तमान संविधानमा कतिवटा महिलाका हकहरू रहेका छन्? महिलाका हकहरू 6वटा रहेका छन्। 6वटा महिलाका हकहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, संविधानको धारा 39मा कुन हक रहेको छ? बालबालिकाको हक। मौलिक हक अन्तर्गत कतिवटा बालबालिकाका हकहरू रहेका छन्? मौलिक चाहिँ बालबालिकाका हकहरू 10वटा रहेका छन् है। न्याय सम्बन्धी हक 10वटा मौलिक हकहरू रहेका छन् भने बालबालिकाका हकहरू पनि 10वटा रहेका छन्। त्यसै गरी 47 नम्बरमा, ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। यो कस्तो प्रकारको मौलिक हक हो त? यो चाहिँ ज्येष्ठ नागरिकको हक हो। ज्येष्ठ नागरिकको हक हो। संविधानको कुन धारामा नागरिकका कर्तव्यको बारेमा उल्लेख गरेको छ? धारा 48मा रहेको छ। 48 नम्बर 48मै ठ्याक्कै यसको चाहिँ धारा 48मै पर्दछ नागरिकको कर्तव्य सम्बन्धी है। त्यसै गरी 49 नम्बर, संविधानमा कतिवटा नागरिक कर्तव्यहरू उल्लेख गरेका छन्? 4वटा रहेका छन्। 4वटा नागरिक कर्तव्यहरू, जसमा
50 नम्बर प्रश्न, यी 50 नम्बरमा राज्यका निर्दिष्ट सिद्धान्त नीति तथा दायित्व सम्बन्धमा कुन भागमा व्यवस्था गरेको छ भन्ने प्रश्न रहेको छ। भाग 4 मा रहेका छन्। भाग 4 मा चाहिँ राज्यका निर्दिष्ट सिद्धान्त नीति तथा दायित्व सम्बन्धमा भाग 4 मा रहेका छन्। भाग चाहिँ 35 मध्ये दोस्रोमा चाहिँ नागरिकता सम्बन्धी, तेस्रोमा चाहिँ मौलिक हक र कर्तव्य सम्बन्धी र 4 मा चाहिँ राज्यका निर्दिष्ट सिद्धान्त नीति र दायित्व सम्बन्धी चाहिँ भाग 4 मा व्यवस्था गरेका छन्। 51 नम्बर प्रश्न, संविधानको कुन धारामा राज्यका निर्देशक सिद्धान्त को बारेमा उल्लेख गरेको छ? कुन धारामा? धारा 50 मा। धारा 52 नम्बर प्रश्न, राज्यका निर्देशक सिद्धान्त अन्तर्गत कुन कुन सिद्धान्तहरू पर्दछन् भनेका छन्? राज्य राजनैतिक उद्देश्य, सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय उद्देश्य रहेका छन्। राजा आ भनेको छ। यो जस्तै राज्य राजनैतिक भयो, अनि सांस्कृतिक भयो, आर्थिक भयो, अन्तर्राष्ट्रिय भयो, यी चाहिँ निर्दिष्ट सिद्धान्त रहेका छन्। त्यहाँ 53 नम्बरको प्रश्न, 3 खम्बे अर्थनीति अन्तर्गत कुन कुन पर्दछ भन्ने प्रश्न रहेको छ। 3 खम्बे अर्थनीति, 3 खम्बे अर्थनीति अन्तर्गत कुन कुन पर्दछ त? सार्वजनिक, निजी र सहकारी। सार्वजनिक, निजी र सहकारी अन्तर्गत 3 खम्बे अर्थनीति रहने गर्दछन्। सार्वजनिक, नीति र सहकारी हुने भयो। यी तीनवटा चाहिँ 3 खम्बे अर्थनीति रहेका छन्। संविधानको कुन धारामा राज्यका नीति उल्लेख गरेका छन् त? धारा 51 मा। निर्दिष्ट सिद्धान्त चाहिँ तपाईँको धारा 50 मा भयो, र अर्को चाहिँ धारा 51 मा चाहिँ के हुन्छ त? राज्यका नीतिहरू चाहिँ नीतिहरू उल्लेख गरेका छन्। नेपालको संविधानमा राज्यका नीति अन्तर्गत कतिवटा नीतिहरू रहेका छन् त? नीति 13 वटा रहेका छन्। 51 धारामा 13 वटा नीतिहरू रहेका छन्। 56 नम्बर, सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने भन्ने नीति राज्यको कुन नीति अन्तर्गत पर्दछ? सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने भन्ने नीति राज्यको कुन नीति अन्तर्गत पर्दछ? राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति अन्तर्गत पर्दछ। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधि शासन कायम राख्ने भन्ने नीति कस्तो खालको नीति हो भने रहेको छ? राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीति रहेको छ। अर्को प्रश्न, बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने नीति कुन नीति अन्तर्गत पर्दछ? सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा अन्तर्गत पर्दछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने भन्ने नीति कस्तो खालको नीति हो भनेको छ? यसको चाहिँ अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति अन्तर्गत। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भन्ने कस्तो खालको नीति हो? यहाँ चाहिँ कृषि भूमि भन्ने बित्तिकै कृषि भूमि सुधार सम्बन्धी नीति रहेको छ। त्यसै गरी 61 नम्बर प्रश्न, 61 नम्बर प्रश्नमा शिक्षा सम्बन्धी नीतिहरूलाई नेपालको संविधानको कुन नीतिले अन्तर्गत राखिएको छ भन्ने प्रश्न रहेको छ। शिक्षा सम्बन्धी नीतिहरूलाई नेपालको संविधानको कुन नीति अन्तर्गत पर्दछन् त? नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत पर्दछन्। 62 नम्बर, 62 नम्बर, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना प्रवर्धन गर्ने भन्ने कुन नीतिसँग सम्बन्धित रहेको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धित नीति अन्तर्गत। प्रश्न नम्बर 63 रहेको छ, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने नीति के सम्बन्धी नीति हो भन्ने रहेको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। अर्को प्रश्न रहेको छ, अर्को प्रश्नमा 64 मा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने व्यवस्था रहेको छ त? गणतन्त्रको 3 तह अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय। नेपालको राज्य समितिको प्रयोग सङ्घ र प्रदेश स्थानीय तहले कसरी व्यवस्था गरेको छ त? नेपालको संविधान र कानुन बमोजिम व्यवस्था गरेको छ। स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? वडा, गाउँपालिका, नगरपालिका र जिल्ला सभा। गाउँपालिका, नगरपालिका र जिल्ला सभा चाहिँ पर्दछन्। सङ्घको एकल अधिकार सूची अनुसूची 5 मा, प्रदेशको एकल अधिकार सूची अनुसूची 6 मा उल्लेख गरेको छ भने स्थानीय तहको अधिकार सूची कुन अनुसूचीमा प्रस्तुत गरेको छ भनेको छ? अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकार रहेको छ। 5 मा चाहिँ सङ्घीय एकल अधिकार, 6 मा प्रदेश एकल अधिकार, 7 मा चाहिँ सङ्घ र प्रदेशको रहनेछ भने त्यसमा 8 मा के रहेको छ? स्थानीय तहको अधिकार सूची रहने गर्दछ। त्यसै गरी अर्को प्रश्न, सङ्घ र प्रदेशको साझा अधिकारको सूची
अनुसूची 7 मा उल्लेखित विषयमा निहित हुने छ भने सङ्घको प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची कुनमा रहनेछ भनेको छ। प्रदेश, सङ्घ र स्थानीय 5 मा चाहिँ सङ्घको, 6 मा चाहिँ प्रदेशको, 7 मा चाहिँ सङ्घ र प्रदेशको, 7 मा 8 मा चाहिँ स्थानीयको, 9 मा केमा हुनेछ त सङ्घ, प्रदेश, स्थानीय तिनै तहको चाहिँ अधिकार सूची रहने गर्दछ। 69 मा संविधानको कुन धारामा अभिष्ट अधिकारको व्यवस्था गरेको छ? धारा कतिमा चाहिँ अभिष्ट अधिकार रहेको छ? धारा 58 मा रहेको छ। धारा 58 मा अभिष्ट अधिकार कुन तहसम्मको सरकारको भित्र पर्दछ? सङ्घको अधिकारभित्र अभिष्ट अधिकार पर्दछ। धारा 58 मा अभिष्ट अधिकार। यो योभन्दा अगाडिको पनि प्रश्न सोधिरहेको प्रश्न हो, सङ्घको अधिकार, अभिष्ट अधिकार भनेर। नेपालको संविधान अनुसार प्रदेश र स्थानीय तहले बजेट पेश समय कुन कुन कानुन बमोजिम हुनेछ भनेर रहेको छ? सङ्घीय कानुन बमोजिम। अर्को प्रश्न रहेको छ, अर्को प्रश्नमा राष्ट्रपति र उपराष्ट्रपति कार्यकाल कति वर्षको रहेको छ भन्ने प्रश्न रहेको छ। 5 वर्ष। 5 वर्षमा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल रहनेछ। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग हुनुपर्ने व्यवस्था संविधानको धारा कुनमा रहेको छ भनेको छ? 70। धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको अथवा महिला पुरुष फरक हुनुपर्ने भन्ने रहेको छ धारा 70 मा। त्यसै गरी 74 नम्बर सङ्घीय कार्यपालिका सम्बन्धित व्यवस्था नेपालको संविधान कुन भागमा व्यवस्था गरेको छ त? 7 भागमा। भाग 7 मा कार्यपालिका, सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था रहेको छ। त्यसै गरी धारा प्रश्न नम्बर 75 मा रहेको छ नेपालको संविधान कानुन बमोजिम कार्यकारिणी अधिकार कसमा निहित हुने रहेछ? नेपालको मन्त्री परिषदमा नेपालको कार्यकारिणी अधिकार निहित रहने हुन्छ। 76 नम्बर प्रश्न प्रदेश र स्थानीय तहको प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कुन आयको सिफारिस बमोजिम हुने व्यवस्था रहेको छ त? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग। नेपालको सरकारले प्रदेश र स्थानीय तहलाई के को आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ? खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा। 78 नम्बर प्रश्न नेपालको संविधानको कुन भागमा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरेको छ त? भाग 6 मा रहेको छ। राष्ट्रपतिको प्रमुख कर्तव्य के हो? संविधानको पालना र संरक्षण गर्नु। अन्तिम नम्बर प्रश्न रहेको छ। अन्तिम नम्बर प्रश्नमा संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई मात्र रहेको छ? नेपाल सरकारलाई। यी सम्पूर्ण प्रश्न उत्तरहरू यस खण्डमा सोधिन सक्ने र वैकल्पिक प्रश्नहरू, यस संविधान र शिक्षा सम्बन्धी विभिन्न प्रश्नहरू तपाईँलाई हामीले प्रस्तुत गर्यौँ। विभिन्न वस्तुगत प्रश्न उत्तरहरू 80 वटा प्रश्न उत्तर र लगायत र स्थानीय सरकार सञ्चालनका विभिन्न जानकारीहरूको बारेमा तपाईँलाई प्रस्तुत गरेँ र सम्पूर्णलाई हार्दिक शुभकामना तपाईँहरूको परीक्षाको लागि। र अन्तिम प्रश्नहरूको पनि प्रश्न पनि रहेको रहेछ, कुन तहले आफ्नो अधिकार क्षेत्रभित्र विषयमा कर लगाउने व्यवस्था रहेको छ त? सङ्घ, प्रदेश, स्थानीय तहले रहेको छ। अन्तिम नम्बर प्रश्न कम्प्लिट भएको छ सम्पूर्ण प्रश्न उत्तरहरू। यस खण्डमा तपाईँलाई एकाइ 5 अन्तर्गत स्थानीय सरकार सञ्चालन एवं शिक्षा सम्बन्धी र यस खण्डबाट अन्य विविध वस्तुगत प्रश्न उत्तरको सङ्गालो यस आजको खण्डमा, आजको सेसनमा तपाईँलाई प्रस्तुत गरेँ। कस्तो लाग्यो यी सम्पूर्ण प्रश्न उत्तर र यस आजको भिडियो? र तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला। सँगसँगै यस भिडियोलाई सब्सक्राइब गरी र यस अल नोटिफिकेसनमा क्लिक गरी तपाईँले सहयोग गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।